नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि बिहीबारसम्म निर्वाचन आयोगमा 21 दल दर्ता। अझै दल दर्ता हुने क्रम बढिरहेको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालको भनाई। थप 3 दल दर्ता प्रक्रियामा रहेको आयोगको भनाई। गठबन्धनले सीट बाँडफाँडका लागि बनाएको कार्यदलको आजको बैठक खास निष्कर्षमा नपुगी सकियो। माओवादी एकीकृत र जसपाले 74 सालकै नतिजाका आधारमा सीट भागभण्डा गर्नुपर्ने बताउँदा कांग्रेसले पालिका चुनावको मतको आधारमा बाँडफाँड गर्नुपर्ने अडान लिएपछि बैठक निष्कर्षविहीन। विश्वविद्यालयले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादनमा जोड दिनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। उच्च शिक्षालाई अनुसन्धानमूलक जीवनोपयोगी रोजगारमूलक बनाउनु पर्नेमा जोड। विश्वविद्यालयका समस्यालाई आपसी संवादमा समाधान गर्नुपर्ने उल्लेख। पार्टीभित्र व्यक्तिवाद बढेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। पद र पैसाको निम्ति पार्टीभित्र जे पनि गर्ने प्रवृत्ति देखा परेको तर्क। व्यक्तिवादमा भन्दा सिद्धान्त र आदर्शप्रति समर्पित हुन कार्यकर्तालाई आग्रह। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट संघीय संसदमा उम्मेद्वार बन्ने कांग्रेस केन्द्रीय सदस्य सुरेन्द्र राज पाण्डेको घोषणा। गोर्खामा कांग्रेस र माओवादी बीच मात्र चुनावी तालमेल हुने र दुई पार्टीले आधा सीट लिने भन्दै गोर्खा 2 बाट आफू उठ्ने दाबी। माओवादी अध्यक्ष प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच भेटवार्तामा चुनावी तालमेलका र पार्टी एकताका बारेमा छलफल भएको उल्लेख। मंसिर 4 गते हुने संघ र प्रदेशको निर्वाचनमा दलहरू एक्लै लड्दा एमाले एक्लैले 2/3 बहुमत ल्याउने एमाले नेता खगराज अधिकारीको दाबी। त्यसरी लड्दा एमाले 2/3 नल्याई आफू राजनीतिबाट सन्यास लिन तयार रहेको घोषणा। मतदान स्थल र केन्द्र बढ्ने हुनाले स्थानीय तहको निर्वाचनमा भन्दा 30,000 धेरै म्यादी प्रहरी चाहिने भएकाले 1,30,000 म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रहरी प्रधान कार्यालयको प्रस्ताव। गृहको प्रस्तावलाई अर्थ मन्त्रालयले सहमति दिएपछि म्यादी प्रहरीका लागि दरखास्त आह्वान गरिने। निलम्बित प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमाथि शुक्रबारदेखि अध्ययन सुरु हुने। शुक्रबार प्रतिनिधि सभाको बैठक नरहेकाले पहिलो बैठक शुक्रबार नै राख्ने निर्णय भएको समितिका सदस्य रामबहादुर विष्टको भनाई। आदिवासी जनजातिहरूको भाषा, कला, संस्कृति र परम्पराहरूको आवश्यक अध्ययन, अनुसन्धान र अभिलेखीकरण गर्न आदिवासी जनजाति आयोगलाई संसदीय समितिको निर्देशन। दोहोरो संरचना राज्यको लागि आवश्यक भए नभएको पहिचान गर्न गराउन सरकारलाई सचेत। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा रहेका मध्ये काभ्रेका 17 मतदान केन्द्र सारियो। जिल्लामा 3,03,560 मतदाता रहेकोमा आगामी आम निर्वाचनमा 8,000 बढी मतदाता थपिने। नायब सुब्बाहरूले सुरु गरेको आन्दोलनलाई निर्णायक बनाउन भन्दै निजामती कर्मचारीका राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले संयुक्त आन्दोलन गर्ने। सबै पार्टी निकट कर्मचारी संगठनहरूले आज माइतीघर मण्डलामा संयुक्त विरोध प्रदर्शन गरे। कल्याणपुर गाईघाट निर्वाचन क्षेत्र रणनीतिक सडक आयोजना निर्माण कार्यका लागि सप्तरी र उदयपुर जिल्लाको वन क्षेत्र प्रयोग गर्न दिने वन मन्त्री प्रदीप यादवको निर्णय। राष्ट्रिय वनमा रहेका करिब 3219 वटा रुख हटाउनका लागि स्वीकृति दिने। निगमले सहमति पालना नगरेको भन्दै पेट्रोलियम ढुवानी व्यवसायीद्वारा फेरि आन्दोलनको घोषणा। 1 भदौसम्म ढुवानी भाडा वृद्धि नगरिए 2 गतेदेखि अग्रिम ढुवानी अनुमति नलिने र अन्य आन्दोलनका कार्यक्रम गर्ने चेतावनी। नेपाल प्रहरीले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गराउने नेपाल प्रहरीका प्रमुख धीरज प्रताप सिंहको भनाई। अर्थमन्त्री शर्माको सीसीटीभी फुटेज प्रकरण बारेमा आफू प्राविधिक नभएकाले त्यसको जवाफ दिन नसक्ने उल्लेख। नवलपरासीको सुस्ताका मिटर ब्याजी पीडित मध्ये आधाको समस्या समाधान भइसकेको आइजिपी धीरज प्रताप सिंहको दाबी। मुद्दामा शून्य सहनशीलताको नीति अपनाएको पनि उल्लेख। आन्दोलित किसानहरूलाई प्रहरी कार्यालयमा गएर जाहेरी दिन पनि अनुरोध। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 5 जनाको मृत्यु, 4,534 जनाको परीक्षणमा थप 815 जनामा संक्रमण पुष्टि। आजै 476 जना संक्रमण मुक्त हुँदा हाल देशभर 5,869 जना सक्रिय संक्रमित। कर्णाली प्रदेशमा कोरोना संक्रमण बढ्न थालेपछि रोकथामका लागि सरकारले थाल्यो तयारी। रोकथामका प्रमुख माध्यम भनेको खोप सेवा भएकाले खोपलाई प्रभावकारी रूपमा विस्तार गर्नुपर्ने उल्लेख। देशका 60 जिल्लामा डेंगीका बिरामी भेटिए। पछिल्लो 8 महिनामा 904 जनामा डेंगी पुष्टि भएको इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाको जानकारी। यसपालि छिट्टै पानी पर्न थालेकाले डेंगी पनि फैलिएको महाशाखाको भनाई। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणको ठेक्का प्रक्रिया रोक्न उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश। भदौ 1 गते पेशी तोकेर त्यसअघि दुवै पक्षलाई छलफलमा आउन आह्वान।
अत्याधुनिक उपकरण सहित 100 शैय्याको क्यान्सर अस्पताल सञ्चालन गर्ने चितवन मेडिकल कलेज शिक्षण अस्पतालको तयारी। नेपालका क्यान्सरका बिरामी अब दक्ष जनशक्ति र आधुनिक उपकरणको अभावमा विदेश जानु नपर्ने अस्पतालको भनाई। विश्वविद्यालयमा तालाबन्दी नगर्न सरकारवाला सबैलाई शिक्षा मन्त्री देवेन्द्र पौडेलको आग्रह। प्राध्यापकहरूको समस्या समाधान गर्न प्रधानमन्त्रीसँग आग्रह। एक पटकका लागि प्राध्यापकहरूको समस्या समाधान गरेर आगामी दिनमा प्रतिस्पर्धाबाटै प्राध्यापक नियुक्ति गर्ने गरी अघि बढ्नुपर्ने जिकिर। मध्य प्रदेश सरकारद्वारा गठित जनलोकपाल आयोगमा आर्थिक वर्ष 2078-79 मा अनियमितता सम्बन्धी 18वटा उजुरी दर्ता। उजुरीहरू दर्ता भए पनि जनशक्तिको व्यवस्थापन हुन नसक्दा हालसम्म एउटा पनि उजुरीको अनुसन्धान पूरा हुन सकेन। बलात्कारको आरोपमा पक्राउ परेका विराटनगरका करातेका 2 प्रशिक्षकको पोलिग्राफ जाँच अनुसन्धान जारी रहेको र पोलिग्राफ जाँच रिपोर्ट आइ नसकेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठको भनाई। महोत्तरीमा श्रीमती र सासूको शरीरमा आगो लगाएर फरार रहेका श्रीमान शंकर श्रद्धा पक्राउ। शंकरलाई महोत्तरीको शमशी गाउँपालिका 6 स्थित शमशी कन्हवाबाट पक्राउ गरिएको प्रहरीको भनाई। झापाको छुट्टा छुट्टै 3 ठाउँबाट ब्राउन सुगर सहित 4 जना पक्राउ। ब्राउन सुगर सहित पक्राउ परेका भद्रपुरबाट 1 भारतीय नागरिक, बेतामोटमा 1 र दमकबाट 2 जना माथि थप अनुसन्धान जारी। मनसुन पूर्ण रूपमा सक्रिय नभए पनि जलवाष्पयुक्त हावाको प्रभावका कारण आज पनि केही ठाउँमा पानी पर्ने अनुमान। तराईका जिल्लामा खासै पानी पर्ने सम्भावना नरहेको तर पहाडी जिल्लामा भने मेघ गर्जन सहित वर्षाको अनुमान। काठमाडौँ र भक्तपुरको सिमाना भएर बग्ने मनोहरा खोलामा बुधबार राति आएको बाढीले 75 लाख बराबरको क्षति। बाढीले सुकुम्बासी बस्ती, खोला आसपासका अन्य बस्ती, काँडाघारी प्रहरी प्रभाग, दिव्येश्वरी जग्गा एकीकरण आयोजनाभित्रका विभिन्न संरचनामा क्षति। दोलखामा गैरातीको पहिरोले 4 घरमा क्षति। झण्डै 50 घर जोखिममा, स्थानीयहरू आफन्तकोमा स्थानान्तरण। घरमाथि खनेको सडकका कारण पहिरो खसेको स्थानीय बासिन्दाको भनाई। यस वर्ष गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेपछि भक्तपुरमा आजै जनै पूर्णिमा मनाइयो। भक्तपुरमा आजै जनै लगाउने, रक्षाबन्धन बाँध्ने र क्वाटी खाएर जनै पूर्णिमा मनाउने परम्परा। जनै पूर्णिमाको दिन रक्षाबन्धन बाँध्दा नकारात्मक तत्त्वबाट सुरक्षा प्रदान हुने विश्वास। यस वर्ष जनै पूर्णिमा र गाई जात्रा भोलि एकै दिन पर्ने। पूर्णिमा तिथि बिहानै सकिने भए पनि भोलि दिनभर जनै र डोरो बाँध्न मिल्ने पञ्चाङ्ग निर्णायक समितिको भनाई। पूर्णिमा व्रत भने आजै मनाइयो। बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अनुदान दिने नाममा 62 लाख रुपैयाँ अनियमितता भएको पाइयो। मन्त्रालयका तत्कालीन सचिव योगेन्द्र कार्की र शरण कुमार पाण्डेले हेटौडामा बौद्धशाला खोल्ने नाममा उद्योगीसँग मिलेर रकम अनियमितता गरेको तथ्य बाहिरियो। बुटवलको सेमलारमा नेदरल्यान्ड सरकारको अनुदानमा 2 अर्ब बढी लागतमा आधुनिक थोक कृषि बजार बन्ने प्रक्रिया अघि बढ्यो। नदी उकास क्षेत्रको 42 बिघा जमिनमा बजार स्थापनाका लागि सहमति जुट्यो। कृषि उपजले वार्षिक अरबौंको आयात रोक्ने अपेक्षा। किसानले प्राङ्गारिक मलमा जोड दिएर रासायनिक मलको प्रयोग कम गर्नुपर्ने कृषि मन्त्री मृगेन्द्र कुमार सिंह यादवको भनाई। सरकारले अहिले कृषिमा गरिरहेको लगानीले आवश्यकतालाई परिपूर्ति गर्न नसक्ने उल्लेख। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। अध्यक्षमा नियुक्त हुन केसीको शैक्षिक योग्यता नपुग्ने भन्दै विकास बोर्डको अध्यक्षमा आवेदन दिएका अन्य उम्मेद्वारद्वारा केसीलाई नियुक्त गर्ने निर्णय खारेज गर्न माग। कतार प्रहरीमा पठाउने भन्दै ठगी गर्ने मेनपावर अल तकित ओभरसिज नेपाल प्रालीमाथि वैदेशिक रोजगार विभागद्वारा आकस्मिक अनुगमन। विभिन्न व्यक्तिसँग 15 लाख रुपैयाँसम्म उठाएको भन्ने समाचारहरू आएको भन्दै संस्थाको काम शंकास्पद लागेर अनुसन्धान थालेको विभागको भनाई। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि अनुदान सहयोग उपलब्ध गराउने चीनको प्रतिबद्धता। नेपाललाई भौतिक पूर्वाधार लगायतका विभिन्न शीर्षकमा चीनले 15 अर्ब भन्दा बढी सहयोग गर्ने चीनका विदेश मन्त्री वाङ यीको घोषणा। सुनको भाव आज तोलामा 500 रुपैयाँले घटेर प्रति तोला 96,600 रुपैयाँ कायम। चाँदी पनि तोलामा 5 रुपैयाँले घटेर 1225 रुपैयाँमा कारोबार। लगातार चौथो दिन आज बिहीबार शेयर बजार परिसूचक नेप्से 19.06 अङ्कले घटेर 2034.83 बिन्दुमा झर्यो। आजै 1 अर्ब 76 करोड 10 लाख रुपैयाँको शेयर खरिद बिक्री। राष्ट्रिय फुटबल टिमले आगामी असोज 11 गते बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्ने। फिफा डेमा हुने खेलका लागि कुवेतमै रहेका प्रशिक्षक अब्दुल्ला अल मुताइरीले 26 खेलाडीको नाम एन्फालाई पठाए, जसमा विवादमा मुछिएका अञ्जन बिष्ट र तेज तामाङ पनि समावेश। आगामी असोजमा हुने बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि प्रदीप हुमागाई राष्ट्रिय पुरुष फुटबल टिमको कार्यवाहक प्रशिक्षक नियुक्त। तत्काल अल मुताइरी नेपाल आउनेमा आशंका रहेकाले एन्फाले उनको विकल्पमा कार्यवाहक खोज्यो। नेपाल सुपर लिग एनएसएल फुटबलको दोस्रो संस्करण असोज 23 गतेदेखि मङ्सिर 2 गतेसम्म हुने। यसअघि भएको सम्झौतामा केही परिमार्जन गर्नुपर्ने। दोस्रो संस्करणको एनएसएलमा 3 नयाँ टिम थपिने र कुल 10 टिमले प्रतिस्पर्धा गर्ने।
भारतमा केरला महिला लीग फुटबल खेलिरहेकी नेपाली महिला फुटबल स्टार फरवार्ड सावित्रा भण्डारीले एकै खेलमा गरिन् 5 गोल। सावित्रा सम्मिलित गोकुलमसँग केरला युनाइटेड फुटबल क्लब 11-0 ले पराजित। ताइवानको नजिकै भइरहेको सैन्य अभ्यास सकिएको चीनको घोषणा। ताइवानसँगको शान्तिपूर्ण एकतामा चीनले जोड दिने। अमेरिकाको केही शक्तिले ताइवानलाई आफू विरुद्ध गोटीका रूपमा प्रयोग गर्न खोजेको चीनको आरोप। ताइवान आफ्नै देशको भूमि भन्दै चीनले व्यापक सैन्य अभ्यास गरेपछि त्यसको जवाफमा ताइवानले पनि थाल्यो अभ्यास। ताइवानले युद्ध भएमा आफू तयार रहेको सन्देश दिन अभ्यास गरेको उल्लेख। ताइवानलाई अमेरिकाको साथ छ भन्ने सन्देश दिन आफूले ताइवान भ्रमण गरेको अमेरिकी सभामुख नेन्सी पेलोसीको स्पष्टोक्ति। ताइवानमाथि चीनको दबाव अमेरिकालाई स्वीकार्य नहुने पनि उल्लेख। कोभिडमाथि विजय हासिल गरेको घोषणा गरेको एक दिन नबित्दै उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन पुनः अस्वस्थ। नेता उनलाई फेरि ज्वरो आएको उनकी बहिनीको भनाई। देश छोडेर भागेका श्रीलङ्काका पूर्व राष्ट्रपति गोटाबाया राजपाक्से सिंगापुरबाट थाइल्याण्ड जाँदै। थाइल्याण्डमा राजपाक्सेले राजनीतिक शरण माग्ने नभए केही दिन मात्र बस्ने। राजपाक्सेसँग अहिले पनि कूटनीतिक पासपोर्ट भएकाले उनी 90 दिनसम्म थाइल्याण्डमा बस्न सक्ने। लगातार 3 दिनदेखि 1000 बढी अग्नि नियन्त्रकले पानी बोक्ने विमानसहितको सहायतामा आगो निभाउन प्रयास गरे पनि फ्रान्सको गिरोन्डे क्षेत्रमा लागेको आगो नियन्त्रण बाहिर। हजारौं नागरिक घर छोडेर भागे। 6800 हेक्टरभन्दा धेरै जंगल क्षेत्र खरानी। र आफ्नो परिवारको व्यापारिक गतिविधि बारेको अनुसन्धानमा जवाफ दिन अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा अस्वीकार। आफूमाथिको छानबिन र प्रश्नोत्तर रोक्न माग गर्दै न्युयोर्क महान्यायाधिवक्ताको कार्यालयमा मुद्दा समेत हाले। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।